नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com बाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रम यस सवाल जवाफमा विशेष गरी समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि लगायत विविध विषयमा हामी सरोकारवाला निकायसँग तार्किक बहस तथा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी विद्यार्थी आन्दोलन र समसामयिक राजनीतिक गतिविधिको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अखिल क्रान्तिकारीका अतिथिलाई निम्त्याएर हामी यो कुराकानी गर्न गइरहेका छौँ। आज हामीले यो कुराकानीका लागि निम्त्याएका छौँ अखिल क्रान्तिकारीका केन्द्रीय सचिव प्रभाकर गुप्तालाई। उहाँसँग रहेर विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थीको आन्दोलनका स्वरूपहरू, त्यस्तै गरी मक्सिर 4 को निर्वाचन, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम सवाल जवाफमा। धन्यवाद। अहिले मक्सिर 4 को निर्वाचनले तरङ्ग पैदा गरेको छ गठबन्धनको कुराले। अब यहाँलाई कस्तो लाग्छ, गठबन्धन चुनावमा सफल हुन्छ? होइन, गठबन्धन त चुनावमा अवश्य सफल हुन्छ, पहिलो कुरो होइन। स्वाभाविक रूपमा सरकारले यही मङ्सिर 4 गते निर्वाचनको मिति घोषणा गरिसकेपछि सम्पूर्ण राजनीतिक दल र उम्मेदवार नेताहरूलाई एउटा सरगर्मी भएको छ। 5 वर्षपछि फेरि यो प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, प्रदेश सभाको निर्वाचन हुँदैछ। यसमा सबै राजनीतिक दलले आफ्नो विभिन्न म्यानिफेस्टोहरू, विभिन्न एजेन्डाहरू, सम्पूर्ण नेता कार्यकर्ताहरू आफ्नो एजेन्डाहरू बोकेर अब फेरि पनि यो देशको नीति निर्माणको तहमा पुग्नुपर्छ भन्ने मेरो प्रश्न कहाँ भने गठबन्धन जुन उद्देश्य लिएर गरिँदैछ, जुन गठबन्धनको उद्देश्य सार्वजनिक गरिँदैछ, त्यो उद्देश्य सफल हुन्छ कि हुँदैन? गठबन्धनको उद्देश्य त तपाईँको पहिल्यै सफल भइसक्यो नि सर। खासमा यो गठबन्धन किन भएको थियो भनेपछि प्रतिगमनको विरुद्धमा यो गठबन्धन बनेको थियो। जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता केपी ओलीले यो देशमा प्रतिगमन गर्नुभएको थियो। यो प्रतिगमनको विरुद्धमा अग्रगामी शक्तिहरूले गठबन्धन गरेका थिए होइन। यो गठबन्धन बनाएर अध्याय त सकिसकेको अवस्था छ नि त। त्यसलाई फेरि पनि निरन्तरता दिनका लागि यो गठबन्धन अहिले पनि जारी नै छ। यहाँ अखिल क्रान्तिकारीमा लागेको धेरै वर्ष भयो, राजनीतिमा आउनु भएको, लामो समयदेखि क्रान्तिकारी राजनीतिमा हुनुहुन्छ। अहिले गठबन्धन गरेर त्यही पुरानो जुन डर्राको पार्टीसँग गठबन्धन भयो, यहाँको क्षेत्रमा त्यही पार्टीको उम्मेदवार भयो भने यहाँले भोट चाहिँ कसरी माग्नुहुन्छ? होइन, अब यस्तो मुख्य रूपमा गठबन्धन हो होइन। यो अलिकति जटिल प्रश्न पनि छ होइन। अब एउटा कम्युनिस्ट कार्यकर्ताहरू, कम्युनिस्ट सिद्धान्त बोकेका कार्यकर्ताहरू तपाईँको कङ्ग्रेसको उम्मेदवारलाई कसरी भोट माग्ने होला त, अर्थात् फोरमका उम्मेदवारहरूले कसरी भोट माग्ने होला भन्ने विषय तपाईँले राख्नुभयो। स्वाभाविक रूपमा हो, तर यो देशको संविधान जोगाउनका लागि, यो देशको जति पनि उपलब्धि हामीले हासिल गरेका छौँ, विभिन्न आन्दोलनबाट जति उपलब्धिहरू हासिल गरेका छौँ, त्यो आन्दोलनलाई जोगाउनका लागि यो गठबन्धन आवश्यकता छ। र यो गठबन्धन कहीँ न कहीँ त्यही तालमेलकै हिसाबमा अगाडि बढ्ने हो। र तालमेलको क्रममा कुनै ठाउँमा माओवादीको उम्मेदवारहरू पर्न सक्छ, कुनै ठाउँमा नेपाली काङ्ग्रेसको उम्मेदवार पर्न सक्छ, कुनै ठाउँमा जसपाले पाउन सक्छ। त्यसकारण इमान्दारिता त देखाउने हो। सरकारमा टिकिराख्न, सरकारको सिँढी बन्नको लागि यो गठबन्धन छ भन्ने टिक्का टिप्पणी हुन्छ नि, यसलाई के कुन रूपमा लिनुहुन्छ? होइन, सिँढी त पक्कै पनि होइन। हेर्नुहोस्, यो देशमा अहिलेसम्म जति पनि उपलब्धिहरू मैले अघि पनि भनेका थिएन होइन, जति पनि अब विभिन्न आन्दोलन, विभिन्न कोणबाट जति पनि हामीले यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, धर्मनिरपेक्षता, समानुपातिक समावेशीका कुराहरू जति पनि हामीले हासिल गरेका थियौँ होइन, त्यो कहीँ न कहीँ यो प्रतिगमनबाट समाप्त हुने अवस्था थियो होइन। त्यसकारण गठबन्धन भयो र यो गठबन्धनले फेरि पनि अब आगामी मङ्सिरको निर्वाचनमा यही गठबन्धनको सरकारले गठबन्धन गरेर निर्वाचनमा जाने हो। र केपी ओलीको जुन अहिलेको फेरि पनि यो जुन तानाशाह प्रवृत्ति थियो, यो प्रवृत्तिलाई अन्त्य गर्ने विभिन्न दलका नाम चलेका
नेतृत्वबाट के प्रश्न आइरहेको छ, यो चुनावी गठबन्धन पछिसम्म रहन्छ त, पछिसम्म टिक्छ त, चुनावमा ल ठिक छ जितेर जाला, तर पछि फेरि सरकार बनाउन अरूतिर आफ्नो आफ्नोतिर लाग्दैन, के छ त्यसको ग्यारेन्टी के छ भन्ने प्रश्न पनि उठिरहेको छ नि। होइन, अब यस्तो हो, अब यो देशको जुन अब समीकरण छ र यो देशलाई जुन हिसाबले हामीले अगाडि बढाउनु पर्ने हो, जसरी संघीयता खतरामा छ भन्ने विभिन्न कोणबाट विषयवस्तुहरू आइराखेको छ। यो संघीयतालाई बचाउनले पनि होइन अहिले यो गठबन्धनको आवश्यकता छ र यो गठबन्धन मेबी हुन सक्छ यो लङ टाइमसम्म जान्छ। संघीयता कसबाट खतरामा छ? संघीयता अब विभिन्न देशी विदेशी प्रतिक्रियाहरूबाट खतरामा परेको छ होइन, र हामी बिचमा पनि अब विभिन्न तपाईँले हेरिहाल्नुभयो होला, विभिन्न राजनीतिक दलका नेताहरूले पनि अर्थात् विभिन्न स्वतन्त्रका उम्मेदवारहरूले पनि विभिन्न सङ्घ संस्थाहरूले पनि यो संघीयता यो देशको लागि ठिक छैन भन्ने खालको अभिव्यक्तिहरू आइराखेको छ। तर कहीँ न कहीँ यो संघीयता ठिक हो, तर यो संघीयतालाई अझ अधिकार सम्मत हामीले बनायो भने, अझ अधिकार केन्द्र सरकारको अझ अधिकार यदि हामीले प्रदेश सरकारलाई दियो भने यो संघीयता कहीँ न कहीँ यो ठिक रहेको छ भन्ने हामीले बुझिराखेका छौँ। यति सानो मुलुकमा त्यसकारण हामीले यो देशलाई अझ पनि यो देशको संविधानलाई यो देशको सबैलाई हामीले रक्षा गर्नका लागि हामीले गठबन्धनको आवश्यकता रहेको छ भन्ने हामीले बुझिराखेका छौँ। यति सानो मुलुकमा 7वटा प्रदेश सहितको संघीयता उपयुक्त लाग्छ यहाँलाई? 7वटा अब थोरै हो, धेरै त होइन, किनभने योभन्दा पहिला त हामीले अझ धेरैको परिकल्पना गरेका थियौँ, तर कहीँ न कहीँ 7वटामा सीमित भयो होइन। अब अधिकार यदि हामीले अझ दियौँ भने केन्द्रको अधिकार प्रदेशलाई र प्रदेशबाट फेरि पनि लोकल लेभल यानि कि स्थानीय लेभलमा हामीले अधिकार जति धेरै दियौँ भने त्यति यो संघीयता मजबुत हुँदै जान्छ। यदि अधिकार सम्मत हामीले बनाएनौँ भने त्यसकारण संघीयतामा कहीँ न कहीँ यो अलि होइन जिगज्याग छ भन्ने हामीले पनि भन्ने गरेका छौँ। नभए नेताहरूलाई एउटा कमाइ खाने भाँडो मात्र भएको जस्तो हामीले पनि महसुस गरेका छौँ। तर केन्द्रको अधिकारहरू अझ कटौती गरेर अझ अधिकार आउँदा अझ बढी भ्रष्टाचारी नहोला भन्ने आधार के छ? होइन होइन, भ्रष्टाचारी त अब भइराखेको छ, तपाईँ हेरिराख्नु भइरहेछ कहीँ न कहीँ होइन। तर अब यसलाई त कसैले रोकेर पनि रोक्नेवाला छैन। अब हाम्रै प्रदेशको कुरा गर्नुहुन्छ भने जुन खालको विभिन्न मिडियामा तपाईँले कुरा हेरिहाल्नुभयो, त्यसकारण अब यसलाई नियमन गर्नको लागि नियन्त्रण गर्नको लागि पनि होइन यसलाई अगाडि बढ्नुपर्ने आवश्यकता देखियो। यहाँले भन्नुभयो भ्रष्टाचारी छँदैछ, यसरी नै मौलाउने हो भने नेपालले के थेक्न सक्छ संघीयता? अब संघीयता भ्रष्टाचारीहरूको कारणले गर्दा संघीयता समाप्त हुने भए त्यसो भए त अब हरेक ठाउँमा भ्रष्टाचार छ हेर्नुहोस् होइन। एउटा सानो संस्थादेखि लिएर माथिल्लो निकायसम्म भ्रष्टाचार रहेको छ। यो भ्रष्टाचारले संघीयता खतरामा छ भन्ने तपाईँ हामी यसरी नबुझौँ होइन। संघीयता कसरी खतरामा छ भने कसरी खतरामा छ भनेपछि अधिकार हामीले प्रदेश सरकारलाई दिएका छैनौँ अहिले पनि। जुन अहिलेको जुन तपाईँको संविधान बनेको छ त्यो संविधानले प्रदेशहरूमा जुन अधिकार दिनुपर्ने हो त्यो अधिकार नदिएको हुनाले, पूर्ण अधिकार नदिएको हुनाले आम जनतामा आम जनमानसको बुझाइ के छ भने यो तपाईँको नेताहरूको कार्यकर्ताहरूलाई पोस्ने र भ्रष्टाचार गर्ने अड्डा मात्र छ। यसको त अधिकार केही छैन हेर्नुहोस् होइन। न यसले आफ्नो प्रहरी प्रशासन चलाउन सक्छ, न यसले विभिन्न यो लोकसेवाहरू आफ्नो जति पनिहरू छ नि होइन, प्रदेश सरकारले त केही गर्न सकिरहेको छैन। कहीँ न कहीँ फेरि हामी केन्द्र सरकारलाई ताक्नु परिराखेको छ। त्यसकारणले हामीले अधिकार सम्मत बनायो भने संघीयता कहीँ न कहीँ ठिक रहेको छ। केन्द्रको शासन प्रदेशमा गयो, केन्द्रको शासन तपाईँको स्थानीय सरकारमा आयो, त्यसकारण संघीयता ठिक रहेको छ। अलिकति हामी निर्वाचनतिर लाग्यौँ। मक्सिर 4 को निर्वाचनमा गठबन्धन हुने भनिएको छ। कुन क्षेत्र कसको भागमा पर्छ अहिलेसम्म निश्चित भइसकेको अवस्था छैन। तर विभिन्न पार्टीको विभिन्न नेतृत्वबाट स्वघोषित उम्मेदवार वा उम्मेदवारीको घोषणा त्यस्तो क्रम बढिरहेको छ। यहाँको पनि कुनै त्यस्तो चाहना छ कि कुनै घोषणा छ कि केही? नै अब घोषणा त अब पर्सनली मैले त गर्न पाएँ। अब मेरा शुभचिन्तक मेरा कार्यकर्ताहरू अब विभिन्न सामाजिक सञ्जालहरूबाट त गर्न पाएँ। तर कहीँ न कहीँ अब मुख्य रूपमा पार्टी हो होइन, र पार्टी पनि अहिले कहीँ न कहीँ गठबन्धनको हिसाबले अगाडि बढिराखेको छ होइन। पर्सा जिल्लामा 4वटा सङ्घीय क्षेत्र र 8वटा तपाईँको प्रदेश सभाको सदस्य रहेको छ र गठबन्धनमा 5वटा राजनीतिक दल रहेको छ। म सुन्दैछु 2-4 दिनमा फेरि लोकसभा पनि थप्दैछ, 6वटा राजनीतिक दल हुँदैछ
होइन गठबन्धनभित्र। त्यस कारणले गर्दा अब 8वटा र 4वटा अनि पार्टी भयो 6वटा, भोलि कसको भागमा कुन आउन सक्छ, अब विभिन्न मोडलहरू बन्न सक्छ। जो जहाँ जितेको छ त्यसलाई प्राथमिकता दिने कुराहरू पनि हुनसक्छ। त्यसकारण मैले प्रतिनिधित्व गर्ने मेरो क्षेत्र भनेपछि क्षेत्र नम्बर 2 को ख पर्न जान्छ होइन, र खबाट म आफै एउटा उम्मेदवार पनि हो। यसपालि जसरी भए पनि पार्टीसँग टिकट लिने र मेरो क्षेत्रमा गएर म जनताहरूसँग, नेता कार्यकर्ताहरूसँग म दिनौँ छलफलमै छु, व्यस्तै छु। तर कहीँ न कहीँ अब गठबन्धनले अब अर्कैलाई भागमा पायो भने अब युवाहरूले कहीँ न कहीँ जाग्नुपर्छ र गठबन्धनको धर्म पनि निभाउनुपर्छ। हेर्नुहोस्, फेरि पनि गठबन्धनको धर्म पनि निभाउनुपर्छ, नभए त फेरि यो देश फेरि खतरामा जान सक्छ, फेरि कहीँ न कहीँ यो कसैको हातमा आउन सक्छ। त्यसकारण त्यसलाई जोगाउनको लागि पनि गठबन्धनमा इमान्दारिताका साथ अगाडि बढ्नुपर्ने हुन्छ। र मेरो प्रश्न कहाँ भने नि, अहिले जसरी घोषणा गरिँदैछ यो उम्मेदवारी घोषणा गरिनुलाई चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ? नै मैले अघि भनिसकेँ नि, त्यो त अब दबाबको रूपमा हो कि दबाब भन्दा पनि पर्छ भनेर? दबाब भन्दा पनि अब एउटा मिडियामा आउनको लागि हेर्नुहोस्, प्रचार गर्नको लागि एक, दोस्रो चाहिँ अब कसैले काउन्टर दिनको लागि हुनसक्छ होइन, तेस्रो अब म पनि नेतै हुँ होइन, म पनि आउनुपर्छ चर्चामा आउनको लागि, चौथो चाहिँ होइन विभिन्न समयबाटदेखि लगातार रूपले राजनीतिक क्षेत्रमा आफ्नो श्रम दिइरहेको, लगानी गर्दै आइरहेको, तर पार्टीले त्यस्ता नेता कार्यकर्ताले विश्वासमा नलिएको हुनाले कतिपय त्यस्ता पीडित युवाहरू अर्थात् पीडित नेताहरू स्वघोषित आफैले म पनि उम्मेदवार हुँ भन्ने अब आफ्नो वरिपरिका साथीहरूसँग प्रचारबाजी गराउने र भोलि नेतालाई भन्ने ठाउँ हुन्छ कि यो पनि रहेको छ एउटा उम्मेदवार भन्ने खालको पनि हो। अनि अर्को कुरा उठ्दैछ स्वतन्त्र उम्मेदवारको, पार्टीबाट टिकट पाएन भने स्वतन्त्रमा धेरै उठ्ने सम्भावना भन्ने चर्चा चल्दैछ, यहाँलाई चाहिँ के लाग्छ? होइन, त्यो पनि ठिकै हो। अब एउटै मान्छेले अब यो क्षेत्र मेरै बाबुबाजेको विरासत हो, मेरै पार्टीको विरासत हो भन्ने खालको जुन कन्सेप्ट रहेको छ नि, अब एउटै व्यक्तिले बारम्बार त्यो क्षेत्रबाट लगातार एउटै व्यक्तिलाई टिकट पाउनु र पार्टीले पनि एउटै व्यक्तिमाथि विश्वास गर्नु र अरू नेता कार्यकर्ताहरूमाथि विश्वास नगर्नुको काउन्टर हो। त्यसबाट विद्रोह हुनु जायज पनि हो। त्यसकारण अब राम भन्ने व्यक्ति, अब तपाईँकै कुरा गरौँ न, तपाईँकै क्षेत्रमा तपाईँकै पार्टीलाई त्यो भागमा पर्यो र तपाईँलाई नदेखेर कोही अमुक व्यक्तिलाई ल्यायो भने तपाईँले स्वतन्त्र उम्मेदवारी दिने कि नदिने? होइन, त्यस्तो अवस्था आयो भने म दिनै पर्छ। किनभने अघि नै तपाईँ भनिहाल्नुभयो 17 वर्षदेखि लगातार विद्यार्थी आन्दोलनमा गर्दै आइरहेको, विद्यार्थी राजनीतिमा क्रियाशील रूपमा आइराखेको छु र अब पार्टीमा मैले पाउनुपर्ने भाग यदि पाएन भने कहीँ न कहीँ त्यसबाट विद्रोह हुन्छ र मैले स्वतन्त्र दिनु पर्यो भने म स्वतन्त्र पनि दिन तयार हुनुपर्छ। हामी जतिका युवाहरूले। हामी समग्र राजनीतिको कुरा गरौँ, पर्सा जिल्लाको हकमा, वीरगञ्जको हकमा हेरौँ, विभिन्न खाले आन्दोलनहरू, जनआन्दोलन होस्, मधेस आन्दोलन होस्, विभिन्न खाले आन्दोलनमा अग्रणी र निर्णायक भूमिकामा जिल्ला रहन्छ। तर केन्द्र र सरकारमा चाहिँ त्यो खालको नेतृत्व नपुगेर हो कि त्यस्तो उपस्थिति देखिँदैन, या नेतृत्वदायी भूमिकामा यहाँका नेतागणहरू पर्नुहुन्न, किन होला? यो यस्तो के, अब साँच्ची भन्नुहुन्छ भने वीरगञ्ज एउटा यस्तो क्षेत्र हो, वीरगञ्ज र पर्सा जिल्ला एउटा यस्तो ठाउँ हो, यहाँबाट नेता बनाउने होइन, अर्थात् विभिन्न आन्दोलनको निष्कर्ष केन्द्र हो, सुरुवात नत्र निष्कर्ष हुने ठाउँ, सुरुवात गर्ने यहीँबाट हो र निर्णायक आन्दोलन हुने स्थल पनि हो। तर निर्णायक नेतृत्व नपुग्ने, तर कहीँ न कहीँ नेताहरू माथि बसेका नेताहरू, यहाँका नेताहरू कहीँ न कहीँ नेताहरूलाई उपेक्षा गरेको देखिन्छ। हामीले विगत कतिपय आन्दोलनहरूको क्रममा पनि देखेका छौँ होइन। अब जनआन्दोलनको कुरा गर्नुहुन्छ भने जनआन्दोलनमा सबभन्दा बेसी तपाईँको रापताप होइन, वीरगञ्जमा ठुलै तपाईँको अब आन्दोलन विभिन्न आन्दोलन मात्र नभइकिन मधेस आन्दोलनको अब आधार भूमि जसरी यो माओवादीको जसरी यो रोल्पा रुकुम होइन जसरी आधार इलाका भनिन्थ्यो, मधेस आन्दोलनको पनि आधार इलाका भनेपछि वीरगञ्ज। तर वीरगञ्जका नेताहरूलाई मधेसवादी दलहरू कतिचोटि सरकारमा गए
त्यो ठाउँमा यहाँका नेताहरूलाई स्थान दिएन होइन। बल्ल तल्ल यस्तो अवस्था चाहिँ किन आएको मेरो प्रश्न त्यहाँ किन होइन, त्यही त हाम्रो भनेर नेतृत्वहरू नै असक्षम हो? विश्वास होइन, सक्षम त किन नहुनु? वीरगञ्जका अर्थात् पर्सा जिल्लाका युवाहरूमा खालि आन्दोलन गर्न मात्र सक्षम? नेता कार्यकर्ताले सक्षम त किन नहुनु? कहीँ न कहीँ माथि बसेका नेताहरूले अब के रिझाउन नसकेको माथि भ्याउन नसकेको होला। अब होइन त्यसरी बुझ्नु, सक्षम त हामी छौँ होइन, विश्वास नगर्दै होला नि त। ल हामी अलिकति अब कुरा गरौँ विद्यार्थी कालको, यहाँको विद्यार्थी राजनीतितिरको। विद्यार्थी राजनीतिप्रति विद्यार्थीहरूको पहिला जस्तो आकर्षण थियो अहिले त्यो खालको आकर्षण छैन भन्ने सुनिन्छ। वास्तविकता के छ? होइन, स्वाभाविक रूपमा हिजोको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलनमा पक्कै पनि तुलनात्मक हिसाबले फरक त छ। किनभने हिजो एउटा विद्यार्थी सङ्गठनले केही आह्वान गर्यो कि विभिन्न शैक्षिक संस्थाहरूको सातो जान्थ्यो होइन। विभिन्न आन्दोलनको क्रममा होस् होइन, अर्थात् शुल्क वृद्धिहरूको विषयमा होस्, छात्रवृत्तिका कुराहरू होस्, अर्थात् कहाँनिर भने नि हजुर पहिले विद्यार्थी आन्दोलनबाट गरेर नेता बन्ने प्रचलन थियो। ठुला नेताहरू विद्यार्थी आन्दोलनबाट आउँथे। अब नेतृत्वदायी भूमिकामा पुगेका ठुला नेताहरूका छोराछोरी त्यत्तिकै सिधै राजनीतिमा आएको अवस्था छ। त्यसले गर्दा पनि विद्यार्थी राजनीतितिर युवाहरूको विद्यार्थीहरूको आकर्षण घटेको भन्ने जुन चर्चा छ, त्यहाँ मेरो प्रश्न, यहाँलाई के लाग्छ? नै स्वाभाविक रूपमा त्यो हुनसक्छ। एउटा आन्दोलनबाट आएको नेता कार्यकर्ता होइन र एउटा वरिपरि झोला बोकेका नेता कार्यकर्तामा त फरक त हुन्छ। तपाईँकै प्रश्नमाथि म थोरै जोड्न चाहिरहेको छु। जसरी तपाईँ सुरुमा भन्नुभयो हिजोको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलनको विषयमा जुन राख्नुभयो, पक्कै पनि हिजोको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलनमा धेरै फरक छ, धेरै भिन्नता रहेको छ। हिजो कुनै पनि शैक्षिक संस्थाहरू ले अलिकति पनि नियमन विपरीत यदि कुनै गतिविधि गर्थ्यो भने, अर्थात् कुनै शुल्कको विषयमा अर्थात् विद्यार्थीहरूले केही त्यस्तो भयो भने विद्यार्थी सङ्गठनहरूले एकचोटि आफ्नो विज्ञप्ति निकाल्ने बित्तिकै विभिन्न शैक्षिक माफियाहरू थुरथुर हुन्थ्यो। तर अहिले त्यो कन्डिसन छैन। त्यो किन छैन भनेपछि अब सबभन्दा पहिलो त देशको यो जुन राजनीतिक घटनाक्रमहरू हामीले देख्यौँ, हाम्रो माओ पार्टीहरूको राजनीतिक घटनाक्रमहरू देख्यौँ। त्यसले गर्दा कहीँ न कहीँ हामी आन्दोलनमै बेसी रह्यौँ। पार्टीकै आन्दोलनमा पार्टीकै सहायक भूमिकामा बेसी हामीले आफ्नो समय खर्च्यौँ। राजनीतिक दलमा व्यापारी, विभिन्न व्यवसायीहरूलाई समावेश गरेर यो अवस्था आएको हो कि? मेबी हुनसक्छ। कहीँ न कहीँ हरेक राजनीतिक दलमा अब पुँजीपति वर्गहरूको एउटा हालिमुहाली रहेको छ। सबैलाई एउटा फन्डिङ चाहिहाल्यो होइन। त्यस कारणले गर्दा पनि विद्यार्थी युवाहरूको जुन सक्रियता, जुन क्रियाशीलता हुनुपर्ने कहीँ न कहीँ अलिकति घटेको पनि हामीले महसुस गरेका छौँ। किनभने आन्दोलन गर्ने युवा विद्यार्थी होइन, पार्टीलाई जीवन्त राख्नलाई विभिन्न समयमा काम गर्ने विद्यार्थी युवाहरू, तर अब जस लिने समयमा अर्थात् कुनै अब लाभको पदहरू लिने बेलामा अर्थात् कुनै नेतृत्व विकासको सवालमा होइन भएपछि कहीँ न कहीँ आफ्नो वरिपरिबाट 2-4 पैसा यसो हल्का पार्टीलाई सहयोग गर्ने बाहनामा विभिन्न नामहरूमा अगाडि सार्ने जुन चलन अहिले देखिराखेका छौँ, त्यसले गर्दा पनि कहीँ न कहीँ मनोबल घटेकै हो। भन्नाले कि आन्दोलन नगरिकन 2-4 पैसा बेला बेलामा पाइराखेर आज्ञाकारी बनेको हो विद्यार्थी सङ्गठन पार्टीप्रति? विद्यार्थी सङ्गठन होइन कि सर, तपाईँ फेरि पनि कस्तो? आन्दोलन त हामी गरिरहेछौँ के, हामी त आन्दोलन गरिरहेछौँ। तर पार्टीले के गरिरहेछ भने अब एउटा हाम्रो पार्टी मात्र होइन कि अरू पनि समग्रमा सबै पार्टीले के गरिरहेछ भने माओ पार्टीका जनवर्गीय सङ्गठनहरू आफ्नो धर्म निभाइराखेका छन्। तर माओ पार्टीहरूले के गरिरहेछन् भने भोलि अब निर्वाचनको क्रममा चाहे तपाईँको स्थानीय लेभलको निकाय, चाहे सङ्घको चुनाव, प्रदेशको चुनावमा कहीँ न कहीँ हल्का पैसावाला भएकोलाई टिकट दिने कामहरू भइराखेको छ। अर्थात् विभिन्न नियुक्तिका कुराहरू, विभिन्न राजनीतिक नेतृत्वका कुराहरू विद्यार्थी सङ्गठनले यस्ता कुराहरूको विरोध चाहिँ गरेको अवस्था देखिन्न नि? गरिन्छ, पार्टीभित्र त विरोध स्वाभाविक रूपमा गरिन्छ। अब त्यसलाई बाहिर ल्याएर तपाईँलाई त देखाउने कुरो भएन
होइन त्यो त हाम्रो अब बैठकमा देखिने खालका विरोधका कार्यक्रम पनि विद्यार्थी सङ्गठनले बैठकमा गरिरहेको राख्ने अवस्था कुराहरू छैन। हो। विरोध भनेपछि सम्बन्धित बैठकमा राख्ने कुरो हो। यसरी बजारमा हल्ला गरेर त होइन, मेरो प्रश्न कहाँ भने पहिले देखिने गरी विरोधका कार्यक्रम हुने कार्यक्रम जस्तो कि बजारमा महँगाई बढ्दा, पेट्रोलियम पदार्थमा महँगाई बढ्दा सडकमा निक्लिहाल्ने विद्यार्थी सङ्गठनहरू यो केही वर्ष यतादेखि कता हराए? खोइ कहीँ देखिँदैन, किन यस्तो? होइन, अब यस्तो हो, हराएको त पक्कै पनि होइन। हेर्नुहोस्, यो देशमा कहीँ न कहीँ यो विश्वव्यापी कोरोनाले गर्दा 3-4 वर्ष मोटामोटी 3 वर्ष भइसक्यो। 3 वर्षदेखि देशको अवस्था तपाईँ आफै हेर्दै हुनुहुन्छ, अस्तव्यस्त रहेको छ। त्योभन्दा पहिला त हामीले विभिन्न चरणमा विभिन्न समयमा अर्थात् केही पनि मूल्य वृद्धि हुने बित्तिकै विद्यार्थी सङ्गठनहरू, युवा सङ्गठनहरू सबभन्दा अग्रगणी मोर्चामा आएर आन्दोलन गर्थ्यो, सरकारको विरुद्धमा पनि गरिन्थ्यो। र अहिले पनि तपाईँ विभिन्न समयमा यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिहरू जुन भएको छ नि, बजारको मूल्य त्यसको विरुद्धमा पनि हामी स्वयं तपाईँ आफै हेर्नुभयो होला, हामी वीरगन्जमा पनि आन्दोलन गरेका छौँ र हाम्रो सङ्गठनले बारम्बार सम्बन्धित मन्त्रालयमा अर्थात् विभिन्न हामी ठाउँमा आन्दोलन विरोधका कार्यक्रमहरू गरिराखेका छौँ। अब त होइन, गरिरहेको छौँ। यो जुन मूल्य वृद्धि र पेट्रोलियम पदार्थ, खाद्य पदार्थ लगायतको मूल्य वृद्धिमा विद्यार्थी सङ्गठन त्यति सक्रिय भएर विरोधको कार्यक्रममा आएन भन्ने जनगुनासो व्यापक छ, यहाँलाई पनि अवगतै होला। यो सँगसँगै विद्यार्थीहरूको पढाइको विषयलाई लिएर विभिन्न कलेज विद्यालयहरूमा हुने गरेका त्यस्ता पहल कदमीहरू, आन्दोलनहरू त्यो पनि कम भयो जस्तो लाग्दैन यहाँलाई? स्वाभाविक रूपमा तुलनात्मक हिसाबले पहिलाभन्दा कम त भएकै हो। के शैक्षिक सुधार भएर कम भएको हो कि के हो? शैक्षिक सुधार भन्दा पनि त्यो पनि एउटा आफ्नो ट्र्याकमा हिँडिरहेछ र विद्यार्थी सङ्गठन विद्यार्थी नेताहरू पनि आफ्नो ट्र्याकमा हिँडिरहेछन् होइन। अब खास गरी जुन उपस्थिति हुनुपर्ने हो, हरेक विषयमा हुनुपर्ने हो, त्यो विषयहरूमा विद्यार्थी सङ्गठनहरूको उपस्थिति त्यो खालको देखिराखेका छैन। हरेक वर्ष नयाँ सेसनको बेलामा वैशाखमा विद्यार्थी सङ्गठन र निजी विद्यालयका जुन सङ्गठनका पदाधिकारी बिचमा छलफल हुने गर्थ्यो, कुरा मिलेन भने बन्द हडताल जस्ता कार्यक्रम हुन्थे। तर विगत केही वर्ष यतादेखि त्यो कुनै अवस्था छैन, बरु अभिभावकहरू सडकमा आएको अवस्था छ। यस्तो किन होला? नै अब यो पछिल्लो 2-3 वर्षको कुरा गर्नुहुन्छ भने कहीँ न कहीँ कोरोनाले गर्दा सबै कुराहरू ठप्प भएको र रोकेको र यो पछिल्लो 2-3 वर्षमा कुनै पनि शैक्षिक संस्थाहरूले त्यो खालको अगाडि बढ्न सकेको अवस्था छैन र शुल्कहरू पनि वृद्धि भएको छैन। अभिभावक त सडकमा आएछ नि त। अब अभिभावक सडकमा आउनु एकदम स्वाभाविक रूपमा ठिक हो, राम्रो हो। मैले के भनेपछि एउटा अभिभावकले विभिन्न बाहनामा शुल्क वृद्धि भयो होइन, कुनै बोर्डिङ स्कुलले भर्ना शुल्क बढी लियो अर्थात् एनुअल बढी लियो अर्थात् तपाईँको मन्थली बढी लियो। अब यो विषयमा विद्यार्थी सङ्गठनहरूको अलिकति बढी ध्यान दिनुपर्ने हो, तर अभिभावकले यसको नेतृत्व गर्यो होइन। स्वाभाविक रूपमा अभिभावकले पनि गर्नुपर्ने हो, तर कहीँ न कहीँ यसको अब योभन्दा पहिला हाम्रो सङ्गठनले यसको पछाडि लाग्नबाट अनिरसवी क्रान्तिकारीले योभन्दा पहिला अब कोभिडभन्दा पहिला हामीले यो सबै विषयलाई उठाएर एउटा हामी आन्दोलन गरेका थियौँ। तपाईँ पक्कै पनि हेर्नुभयो होला, सुन्नुभयो होला होइन। मुख्य रूपमा समस्या कहाँ हो भनेपछि शैक्षिक संस्थाहरूको ग्रेडिङ नहुनु सबभन्दा ठुलो समस्या। अहिले महानगरपालिकाले ग्रेडिङको अवधारणा ल्याएछ भन्ने चर्चा छ। यो ग्रेडिङको अवधारणा आयो भने सुधार चाहिँ हुन्छ कि होइन? अब सुधार पक्कै पनि एउटा ट्र्याकमा आउँछ। जसरी ग्रेडिङ तपाईँको यदि कुनै स्कुलले आफ्नो सम्पूर्ण मापदण्डहरू पुरा गरेर, त्यसको पनि विभिन्न मापदण्डहरू होला होइन, उसको आफ्नै भौतिक संरचनाहरू, उसको आफ्नै जग्गाहरू, उसको आफ्नै भवनहरू होइन, यति विद्यार्थी सङ्ख्या, त्यसका विभिन्न बिल्डिङका कुराहरू होइन, सबै कुरा भयो भने अझ महँगो हुन्छ फी भन्ने हल्ला फैलाइनेछ नि। स्वाभाविक रूपमा हुन्छ। ग्रेडिङ भयो भने जसरी अहिलेसम्म नेपालमा मैले सुनेअनुसार 12-13वटा मात्र स्कुलहरू ग्रेडिङमा परेका छन् होइन। र वीरगन्जमा पनि मलाई लाग्दैन कि ए ग्रेडमा पर्ने खालको त्यस्तो कुनै बोर्डिङहरू छ भनेर। एकाधजना बाहेक यहाँ पनि कोही देख्दिनँ म। त्यसकारण अब यहाँ क वर्ग, ख वर्ग, घ वर्ग, ग वर्ग यसरी हुँदै गयो भने ग अनि घमा परेको त एकदम तपाईँको तल आइहाल्छ फी। भन्नाले 1700-1800 अर्थात् 1400-1500 मन्थली आउन सक्छ होइन।
त्यसकारण अब यहाँ ग्रेडिङ नहुन दिनलाई पनि धेरै ठुलो चलखेल पनि छ हैन। ग्रेडिङ गरियो भने अझ महँगो पर्छ भन्ने हावा फिजाइन्छ। महँगो पढाउने गार्जियनले महँगो स्कुलमा पढाउँछ, सस्तो पढाउने गार्जियनले सस्तो स्कुलमा पढाउँछ र त्योभन्दा पनि गर्नलाई राज्यले उपलब्ध गराएको आधारभूत तहसम्मको अनिवार्य शिक्षा र 10 कक्षासम्म निःशुल्क शिक्षा जुन राज्य यो नेपाल सरकारको कानुनमा, नेपाल सरकारको संविधानमा शिक्षा मौलिक अधिकार हो भन्ने जुन व्यवस्था गरिएको छ त्यसमा अब सरकारी विद्यालयहरू छ, सामुदायिक विद्यालयहरू छ, सामुदायिक विद्यालयहरूमा पढाउँदा राम्रो हुन्छ। अहिले जुन खालको यो ग्रेडिङको अवधारणा ल्याइँदैछ वीरगञ्ज महानगरमा, यहाँ त विद्यार्थी नेता र राजनीतिमा पनि हुनुहुन्छ, यो अवधारणा कस्तो खालको के खालको ल्याइँदैछ कि तपाईँसँग केही त्यस्ता अवधारणा ल्याउन केही सुझाव छन् कि महानगरप्रति के छ? नै सुझाव त मेरो पहिलो सुझाव यही हो भनेपछि वीरगञ्जभित्रका शैक्षिक संस्थाहरूको पहिला डाटा निकाल्नु पर्यो। कुन निजी विद्यालयहरू कुन स्तरका छन्, कसले कतिसम्मको फी लिन सक्ने खालका छन् र त्यो फी लिने खालको कति लिइरहेका छन् त्यो पनि डाटा कति लिइरहेका छन् र कति यसले लिन सक्ने जुन नियमावली छ नि त्यो नियमावली अनुसार यदि यो स्कुल चलिरहेछ भने यसले यतिसम्म फी लिन पाउँछ भने विभिन्न शिक्षा नियमावलीलाई नै पालना नगरिएको भन्ने हल्ला सुनिन्छ। छात्रवृत्ति 10% दिनुपर्ने त्यो कोही पनि पालना भए छैन भन्ने सुनिन्छ। यहाँले के पाउनु भएको छ? हो, पक्कै पनि हो, यो एकदम राम्रो कुरो हो। किनभने यो विषयमा जति जनचेतना हुनुपर्ने हो अभिभावकहरूमा अर्थात् यहाँका जनसमुदायहरूमा त्यो जनचेतना भएको छैन। तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो। म यो छात्रवृत्तिको विषयमा थोरै म हजुरलाई के भनिदिन चाहन्छु, यो रेडियोबाट पनि म आम जनसमुदायलाई के भनिदिन चाहन्छु भने कक्षा 1 देखि लिएर कक्षा 11 सम्म एउटा आर्थिक वर्षमा अर्थात् एउटा शैक्षिक सत्र वर्षमा भर्ना भएको कुल विद्यार्थीको 10% तपाईँको छात्रवृत्ति एउटा संस्थाले उपलब्ध गराउनु पर्ने हो। मानौ एउटा कक्षामा 50 जना छ। होइन, एउटा कक्षामा होइन, जसरी एउटा कुनै स्कुलले अर्थात् मानौ गौतम स्कुलले यो वर्ष तपाईँको 400 विद्यार्थी भर्ना गर्यो भने 400 विद्यार्थीको 10% उसले छात्रवृत्ति दिनुपर्ने हो। त्यो 400 मध्येबाट 10%, 400 मध्येबाट 10% दिनुपर्ने, यानी कि 40 वटा छात्रवृत्ति उसले उपलब्ध गराउनु पर्ने हो। यो 1 वर्षको लागि कि त्यहाँ पढुन्जेलसम्म? होइन, अब 1 वर्षको लागि हो खासमा, तर त्यसमा विभिन्न क्लस्टरहरूमा चाहिँ सधैँभरिको लागि यानी कि 11 कक्षासम्मको लागि हो। जसरी शहीद परिवारहरूको लागि सधैँभरिको लागि हुन्छ। यो जनआन्दोलनमा शहीद भएका, मधेस आन्दोलनमा शहीद भएका, जनयुद्धमा शहीद भएका परिवारहरूको लागि चाहिँ सधैँभरिको लागि हो होइन। र अरू तपाईँको विभिन्न क्लस्टरका कुराहरू, विभिन्न गरिब निमुखाहरू, दलित जनजातिहरू होइन, अब यो जातीय हिसाबले त हरेक वर्ष पाउनु पर्ने हो खासमा। किनभने अब एउटा शैक्षिक सत्रमा यदि मान्यौँ हामीले 40 वटा कुनै जनजातिले भर्ना गरायो भने अर्को वर्ष त 60 जनाले भर्ना गराउन सक्छ होइन। ती मध्येबाट कम्पिटिसन गराउने होला होइन। त्यसकारण म वीरगञ्ज महानगरपालिकाका प्रमुख आदरणीय म राजेशमान सिंहजीलाई म के भन्न चाहन्छु भने कृपया यो छात्रवृत्तिको विषय अलिकति तपाईँ धेरै छलफल गर्नुहोस् र यो एउटा नागरिकले पाउने अधिकार पनि हो, एउटा विद्यार्थीले पाउने अधिकार पनि हो र वीरगञ्जमा जति पनि विद्यालय, जति पनि क्याम्पसहरू छ सबैको डाटा कलेक्सन गर्नुहोस्। मलाई लाग्छ कि हरेक कागजमा त 10% पुर्याएको रहेछ भने त्यसलाई अनुगमन गर्ने कागजमा पुर्याएकै हो, सबै बोर्डिङहरूले पुर्याएको हो, तर त्यसलाई रोक्नको लागि महानगरले अलिकति सक्रियता देखाउनु पर्ने हुन्छ। किनभने तपाईँको एउटा वीरगञ्जमा अर्थात् होलसेलमा वीरगञ्जको कुरा गरौँ, वीरगञ्जमा यदि यदि 8000 अर्थात् तपाईँको 9000 विद्यार्थीहरू छ भने 1 देखि लिएर 10 सम्म भर्ना भइरहेछ हरेक शैक्षिक सत्रमा भनेपछि 1 वर्षमा 900 बच्चाले छात्रवृत्ति पाउँछ र त्यो 900 बच्चालाई छात्रवृत्ति कसले दिन्छ भनेपछि स्थानीय सरकारले दिने हो। त्यसको पहल, त्यसको क्रेडिट स्थानीय सरकारले लिनुपर्ने हो। मैले अब यो भरतपुर महानगरपालिकामा मैले देखेको छु हरेक वर्ष भरतपुर महानगरपालिकाले 1 देखि लिएर 11 कक्षाका विद्यार्थीहरूलाई भरतपुर महानगरपालिकाले छात्रवृत्ति उपलब्ध गराउँछ। हरेक वर्ष 600-700 विद्यार्थीलाई ठुलो सभा, ठुलो सेमिनार, ठुलो गार्जियनको भेला गरेर
उपलब्ध गराउने गर्छ। तर त्यो चिज हाम्रो वीरगञ्जमा देखिएको छैन। मैले मेयर साहबलाई पनि यहाँबाट म भन्न चाहन्छु, बरु त्यसमा तपाईँ लाग्नुहोस्। हामीबाट के सहयोग हुनसक्छ? एउटा विद्यार्थी सङ्गठनको नेताको हैसियतले, अर्थात् कहीँ न कहीँ यो वीरगञ्जकै एउटा अभिभावकको नाताले पनि हामीबाट हुने सहयोगहरू हामी तपाईँलाई गर्न एकदम तयार रहेका छौँ। निजी विद्यालयहरूबाट अभिभावकहरू विभिन्न शीर्षकमा विभिन्न क्षेत्रबाट विभिन्न कोणबाट ठगिने गरेको कुरा गुनासो पहिल्यैदेखि उठिरहेको छ। त्यो कायमै छ। त्यो गुनासाहरू कहिले कम होलान्? के गर्यो भने कम हुन्छ? होइन, अब यो गुनासाहरू त अब यो भइ नै राखेको हुन्छ। हेर्नुहोस्, अब जति आन्दोलन गऱ्यौँ होइन, हामीले सङ्गठन जति आन्दोलन गर्छ नि, कहीँ न कहीँ त्यहाँ दुई थरीका कुराहरू आउँछ। एउटा अभिभावकहरूले भन्छ हामीलाई अब शान्त वातावरणमा हाम्रो बच्चालाई पढाउने वातावरण दिनुहोस्, तपाईँहरू आन्दोलन नगर्नुहोस्। र दुई चारवटा अभिभावकले के भन्छ भने होइन तपाईँले उठाएको मुद्दा ठिक हो होइन। अर्को थरी निजी विद्यालयका के अरे फाउन्डरहरूले के भन्छ भने धेरै यस्तो टचर धेरै आन्दोलन भयो भने साँचो गएर हामी बुझाइदिन्छौँ, हामी बन्द गर्छौँ, हामी अब यो जिल्लालाई के अरे यो सिटीलाई हामी शैक्षिक हब बनाउनुतिर लागिरहेछौँ, यहाँका बच्चाहरू यहीँ पढाउन् भन्ने लागिरहेछौँ। तर विभिन्न आन्दोलन विभिन्न उसको बाहनामा हाम्रा यहाँका विद्यार्थीहरू अन्त पलायन भइरहेछन्। कहीँ न कहीँ यसरी कुरा बाजिरहेछ। त्यसकारण हामी तर पनि यसलाई जसरी भए पनि यसलाई नियन्त्रण कसरी गर्नुपर्छ होइन। यहाँका अभिभावकहरू ठगिनु हुँदैन, यहाँका अभिभावकहरू बढी त्यो मारमा पर्नु हुँदैन भन्ने हामीले बारम्बार सम्बन्धित निकायहरूसँग संवाद र छलफलमै छौँ। अब अलिकति कुरा गरौँ। भर्खरै मात्र मधेस विश्वविद्यालयको उपकुलपतिमा वीरगञ्जकै शिक्षा क्षेत्रका व्यक्तित्वलाई चयन गरिएको छ। वीरगञ्जको नेसनल ट्रेनिङलाई रङरोगन गर्ने काम पनि गरिँदैछ त्यो अफिसलाई। यो मधेस विश्वविद्यालयको यहाँलाई के जानकारी छ? के हुँदैछ यहाँ वीरगञ्जमा? होइन, मुख्य रूपमा त यो विषयमा म खासै जानकार पनि छैन, किनभने अब मधेस विश्वविद्यालय कहाँ छ होइन यो पनि थाहा छैन। मलाई लाग्छ कि मलाई मात्र होइन कि कतिपय सम्बन्धित व्यक्तिलाई पनि थाहा छैन होला। एकैचोटि हामीले समाचारमा पढ्यौँ वीरगञ्जकै एकजना शिक्षाविद्य यहाँका नागरिक समाजका अगुवा दीपक साक्य उपकुलपतिको रूपमा नियुक्त हुनुभयो। हामीलाई खुसी लाग्यो होइन, उहाँलाई हामीले बधाई पनि दियौँ। तर साँच्चीमै भन्नुहुन्छ भने त्यो विश्वविद्यालय छ कहाँ? त्यसको आखिर के अरे नियमावली बन्यो कि बनेन, यो प्रदेश सरकारले बनायो कि बनाएन, नियम कानुनहरू कति बनेको छ, त्यसले गर्ने के हो, त्यसको भवन कहाँ छ होइन, अरू के हुने हो, त्यो सबै कुराहरू कहीँ न कहीँ अहिलेसम्म कागजमै देखिरहेछ। त्यसकारण यो चुनावी कहीँ स्टन्ट त होइन? यही हुनसक्छ, मुख्यमन्त्रीजीको निर्वाचन क्षेत्र पनि हो होइन। र विश्वविद्यालयको अफिस वीरगञ्जमा खोल्नु, अरू सबै कुराहरू जनकपुरमा गएर केन्द्रित गराउनु होइन, राजधानी जनकपुरमा लैजाने सबभन्दा बेसी भूमिका मुख्यमन्त्रीजीले खेल्नु, अरू भयभरका विभिन्न कुराहरू जनकपुरमै केन्द्रित गर्ने र अन्त्यमा नभएको जात्रा भन्छौँ नि हामी, त्यो जात्रा हाम्रो प्रदेशमा र वीरगञ्जमा हामीले वीरगञ्जलाई आर्थिक राजधानी बनाउने भन्ने कुरा छ नि त, त्यो पनि खोइ त हामीले अहिलेसम्म सुनेनौँ। आर्थिक राजधानी मात्र होइन कि वीरगञ्ज त खासमा यो प्रदेशकै राजधानी हुने ठाउँ हो। हरेक हिसाबले हेर्नुहुन्छ भने यहाँ सुविधा सम्बन्धको कुराहरू, यहाँ भौतिक संरचनाका कुराहरू होइन, विभिन्न शैक्षिक संस्था, यहाँ हस्पिटलका कुराहरू होइन, स्वास्थ्य क्षेत्र, हरेक हिसाबले वीरगञ्ज एकदम परिपक्व, वीरगञ्ज एकदम पाएक ठाउँ। तर लग्यौँ कहाँ भनेपछि जनकपुरमा। त्यसले गर्दा कहीँ न कहीँ अब हाम्रै लग्नेमा त तपाईँहरूको माओपार्टीहरू पनि हुन् हो। यो क्षेत्रका नेताहरूको त्यो खालको पहल र पहुँच पुगेन होला, मैले त यसरी अध्ययन गरेका छु। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। हामीले सोध्न छुट्याएको यहाँले भन्नुपर्ने केही छन् भने राख्न सक्नुहुन्छ। होइन, अब भन्नुपर्ने धेरै विषयवस्तुहरू आइसक्यो होइन। मुख्य रूपमा अब यही मङ्सिर 4 गते देशले फेरि पनि एउटा नयाँ नेतृत्व पाउने छ र चयन हुने प्रक्रियामै छ। यो सरकारले मङ्सिर 4 गते निर्वाचनको मिति घोषणा गरेको छ र हरेक राजनीतिक दलहरू, हरेक नेता कार्यकर्ताहरू त्यो निर्वाचनमा अवश्य पनि जनताको माझमा आउने छन्। र म जनतालाई के भन्न चाहन्छु भने, आम मतदाताहरूलाई के भन्न चाहन्छु भने, अब पार्टीको एउटा मेनिफेस्टो, पार्टीको एजेन्डा त आफ्नो ठाउँमा छँदैछ। एउटै व्यक्तिलाई बारम्बार
भोट दिएर त्यो धर्म चाहिँ पुरा नगरिदिनुहोस्, अलिकति परिवर्तन गर्नुहोस्। तपाईँहरू अलिकति युवा, हल्का जोस जाँगर र एउटा नयाँ सोच भएका युवाहरूलाई देशको नीति निर्माण नेतृत्व तहमा पुर्याउनुहोस् भन्ने म यहाँबाट म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यसकारण अबको यो निर्वाचनमा मेरो पनि उम्मेदवारी रहेको छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्र नम्बर 2 को खबाट हो खासमा भन्नुहुन्छ भने। अति व्यस्त समय यहाँले बताउनु भयो, तैपनि हामीलाई समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद छ तपाईँलाई र यो सान्वी 96.4 मेगाहर्ज र डेली सरोकार कार्यक्रमका प्रस्तुता मित्र र यो परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। कार्यक्रमबाट छुटिन चाहन्छु। हस् त, धन्यवाद। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। सवाल जवाफमा हरेक दिन फरक विषयमा फरक अतिथिसँग कुराकानी तथा तार्किक बहस गर्ने गर्छौँ। आज पनि हामी कुराकानी गर्दै थियौँ विद्यार्थी आन्दोलन सँगसँगै मक्सिर 4 गतिको निर्वाचन र त्यो निर्वाचन कस्तो होला, गठबन्धन कसरी जाला, यिनै विषयमा रह्यौँ। त्यस्तै गरी निजी विद्यालयको क्षेत्र, अभिभावकलाई ठगिनुपर्ने अवस्था र विद्यार्थी सङ्गठनले मूल्य वृद्धि लगायतका विभिन्न अन्य समाजमा नकारात्मक असर पार्ने कुनै क्रियाकलाप हुन्छन् भने त्यसको विरोध गर्ने गरेको थियो। अहिले केही वर्ष यता कम किन भइरहेछ, यिनै विषयमा कुराकानी गऱ्यौँ। भोलि फेरि हामी फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने प्रविधिमा साथ दिइरहनुभएका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।